हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। ओप्पोले आफ्नो ओप्पो F90लाई चाहिँ इन्डियन बजारमा चाहिँ लन्च गरिसकेको छ र यो मोबाइल चाहिँ छिट्टै नै हामीले चाहिँ नेपाली बजारमा पनि देख्न सक्नेछौँ। यो भिडियोमा हामीले हेर्नेछौँ यसका कन्फिगरेसनहरू के कस्ता छन् र यो मोबाइललाई हामीले नेपाली बजारमा कहिले र के कति प्राइसमा चाहिँ पर्चेस गर्न सक्नेछौँ भन्ने बारेमा। नमस्कार, टेक्नेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। ओप्पोले आफ्नो F19लाई चाहिँ इन्डियन बजारमा लन्च गरिसकेपछि यो मोबाइललाई हामीले छिट्टै नै नेपाली बजारमा पनि देख्न सक्छौँ। डिजाइन र लुक्स कति हामीले यो कुरा गर्ने, जसमा रेगुलर डिजाइन र लुक्स रहेको छ। पछाडिपट्टि हामीले चाहिँ तिनवटा क्यामेरा देख्न सक्नेछौँ र मेन क्यामेरा चाहिँ 48 मेगा पिक्सलको रहेको छ, जसको एपर्चर F1.7 रहेको छ। बाँकी चाहिँ 2+2 मेगा पिक्सलको क्यामेरा रहेको छ, जसको एपर्चर F2.4 रहेको छ। पन्चोल डिस्प्लेमा हामीले 16 मेगा पिक्सलको सेल्फी क्यामेरा देख्न सक्छौँ, जसको एपर्चर 2.4 रहेको छ। यदि हामीले नको चाहिँ डिस्प्ले साइजको कुरा गर्ने, डिस्प्ले चाहिँ यसमा चाहिँ राम्रो रहेको छ, जुन चाहिँ 6.43 इन्चको चाहिँ एमोलेड डिस्प्ले रहेको छ र फुल एचडीको रेजुलेसन रहेको छ। प्रोसेसरको चाहिँ हामीले कुरा गर्ने हो भने स्न्यापड्रागनको चाहिँ 662 चाहिँ उनीहरूले प्रोसेसर युज गरेको छ। यो मोबाइल चाहिँ एउटा मात्र भेरिएसमा एभाइलेबल छ, 6 GB र 128 GB स्टोरेजको साथमा, र तपाईँले सजिलो तरिकाले चाहिँ स्टोरेज पनि बनाउन सक्नुहुन्छ थोरै माइक्रो एसडी कार्ड। तपाईँले चाहिँ यसमा चाहिँ दुईवटा सिमलाई चाहिँ युज गर्न सक्नुहुन्छ। 3.5 mmको हेडसेट ज्याक पनि यसमा रहेको छ र यिनीहरूले पनि आफ्नो सम्पूर्ण क्यामरामा चाहिँ एआई टेक्नोलोजीहरूलाई युज गरेका छन्, जसको मद्दतले गर्दाखेरि तपाईँको फोटो र भिडियोहरू चाहिँ एकदमै राम्रो आउनेछ। ब्याट्री डिपार्टमेन्टको चाहिँ हामीले कुरा गर्ने हुन्छ, 5000 mAh ब्याट्री रहेको छ भने चाहिँ 33 W चाहिँ सुपर फास्ट चार्जिङ एडप्टरलाई चाहिँ हामीले देख्नेछौँ। सो लेट्स टक अबाउट द यिनीहरूको चाहिँ प्राइसको बारेमा चाहिँ, यो मोबाइल चाहिँ उनीहरूले चाहिँ अलरेडी नै इन्डियन बजारमा लन्च गरिसकेको छन् र चाहिँ उनीहरूले चाहिँ जुन यो मोबाइलको डेलिभरी डेट कति हामीले कुरा गर्ने चाहिँ April 9 चाहिँ उनीहरूले डेलिभरी गर्छन्, अझै उनीहरूले प्री बुकिङ गर्न सक्नेछ। र यस्तो पनि रुमर्स आएको छ कि यही महिनामा हामीले चाहिँ यो मोबाइललाई चाहिँ नेपाली बजारमा पनि देख्न सक्नेछौँ। यदि हामीले चाहिँ ओप्पो F19को चाहिँ प्राइस कति हामीले कुरा गर्ने हो भने चाहिँ, जसमा हामीले चाहिँ 6 GB ऱ्याम 128 GB स्टोरेज देख्न सक्नेछौँ, यसको नेपाली मूल्य चाहिँ 36,000 रुपियाँसम्म चाहिँ पर्ने चाहिँ सम्भावना रहेको छ। र साथीहरू, तपाईँहरूलाई चाहिँ ओप्पो F19को कन्फिगरेसन अनुसार चाहिँ यो मोबाइलको प्राइस नेपाली बजारमा चाहिँ के कति होला जस्तो लाग्छ, हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नु होला। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पऱ्यो होला। भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको, च्यानललाई सब्सक्राइब गरी साथमा बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नु होला।